कारण यहाँ खतरा देखने रहे कुन देवी अरे बुआ चंडिका देवी थान के ठाउँ अरे बुआ यो बाटो हुन्छ कि बोल्यो ल यहाँबाट पो खतरा देखिँदो रहेछ ल होल काठमाडौँ देखिन्छ ल यहाँबाट यता काठमाडौँ पनि देखियो यता पश्चिम साइड धादिङ साइड पनि देखियो सबै देखिने एकदम ल यहाँ चाहिँ एकछिन रेस्ट गर्नुपर्ने ठाउँ रहेछ ल यो सबै हो औ यहाँसम्म गाडी आयो होइन यो पनि जग्गा पऱ्यो हाम्रो पऱ्यो यो पर्खालदेखि भित्रको यो होइन उतापट्टि त्यो पर्खालदेखि उताको यो त मन्दिरको भइहाल्यो नि यतापट्टि मन्दिर सार्वजनिक जग्गा होइन यो के अरे चण्डी देवी थान कि के अरे चण्डिका देवी चण्डिका देवी यो हो अनि त्यसपछि ए हाइवे ऊ यहीँ त रहेछ नि कति नजिकै है हामी आउँदाखेरि 500 मिटर 500 मिटर उताबाट खतरा रिसोर्ट चल्दैन नि त यहाँ चल्छ होटल रिसोर्टको लागि उपयुक्त रहेछ अनि होटल रिसोर्ट हाउसिङ घर बनाएर बस्नु जे गरे नि भयो नि त्यतिको मिल्यो जग्गामा हाउसिङ त मिल्यो ल गतिरसम्म फोटो खिच्नु त ऊ त्यहाँसम्म जानु पर्खाल छ पर्खालसम्म ल फोटो त अब के खिच्ने नेचुरल हो क्या अरे बनावटी होइन जस्तो छ त्यस्तै खिचेर देखाइदिएपछि यो पानीको ट्याङ्की ठुलो रहेछ यो हाउजी बनाउनु गजब छ यसलाई अहिले अलिक परबाट खिच्नुपर्छ नजिकबाट खिच्दा आएन यहाँ चाहिँ फोनको टावरहरू रहेछ मोबाइल सोबाइलको टावर होला टिभी सिभीको प्रसारण लाइनहरू पनि हुनसक्छ किनकि यो सिमाना पनि भयो ल हाइवे यहाँ स्पेसल गजब देखियो गाडीहरू कुदिरहेको छ हुन्छ हुन्छ काठमाडौँ खाल्डो सबै देखियो मोडै मोड धेरै बाटोमा धेरै बस्टेज नजाने ऊ त्यो तल्लो बाटो होइन हो यो बिचमा आले बाटो बाटो त जग्गाकै भयो नि त हो अहिलेलाई त होइन कि त गर्नु एन्जेल त यो सबै बाटोसहितकै भयो नि बाटोसहितको पऱ्यो त्यो तल्लो तल्लो के हो लिने राणा गर्ने ऊ त्यही हो त्यो ठुलो साइनबोर्ड भएको हामी आएको बाटो यही हो र दाइ होइन उता छ ए भनेपछि यो यो त भित्रकै बाटो हो यो चाहिँ जग्गालाई निकालेको भनेपछि यो जग्गाले त झन्डै झन्डै हाइवेलाई नै छुनु खोज्दो रहेछ नि त ए त्यही एउटा किताले होइन त्यो किता कति रोपनी छ अरे हो त्यो 10 रोपनीको किता लियो भने चाहिँ हाइवेमा सोझै टच भयो फेरि त्यसको मोडा कति छ 400-500 फिट मोडा त्यो हाइवे टच जग्गाको होइन त्यो लियो भने चाहिँ हाइवे टच भयो नलियो पनि के फरक पर्छ नभए यतिकै ठिक छ नि हो ल गजब रहेको जग्गा राम्रो जग्गा हेऱ्यो होला आज के गर्नु लागौँ अब फर्क्यौँ यहाँ रिसोर्टमा खाजा खान छिर्ने ठिकै छ यसो चिया चिया खानलाई छिर्ने भए छिर्मला नि त राम्रो होइन अनि यहाँको 7 रुपियाँ ऊ त परहरू ऊ त ठुलो गरेर देखेँ नि म
है यहाँ खानेपानीको ट्याङ्की चाहिँ गजब बनाएको रहेछ है। देवीको पनि दर्शन गरौँ ल। साक्षात देवी, साक्षात भगवती, जय के अरे खानपुरको भगवती चन्द्रेश्वरी। यो चाहिँ बाढो भन्ने त्यसलाई बाढो भन्ने भने हाम्रो भित्र सिर्ने नागढुङ्गाको नागढुङ्गाको जाम देख्यो, एम्बुलेन्स कराइरहेको छ। अहिले बनाएको टनल यही त हो नि, सुरुङ मार्ग, सुरुङ मार्ग टनल हो, यही त हो नि। प्लानिङ आउँला बिचेर खाइन्छन् भने हतार त पर्खला छेकेको छन्, ठिकै गरे सरकारी जग्गा छुट्याउनु पऱ्यो नि त, ठिक हो। अब प्लानिङ गर्नु थाल्यो मकैबारी ल, पानी पर्न लैजाउँ, जाउँ जाउँ पानी लागौँ लागौँ अहिले यहीँ यहीँ चिप्लिन्छ फेरि हामी। यो सबै 15 लाख आनाउँदिएन, 65-70 रुपियाँ पनि छ, 65-70 रुपियाँ पनि जग्गा 15 लाख रुपियाँ आना आयो नि त, आनाउँदिएन ऊ राजाको हालेपछि तपाईँको 20 लाख खाना पऱ्यो, त्यो हाल्यो भने 20 लाख खाना पर्न आयो, हाइवे टच गर्दाखेरि चाहिँ हाइवे टच गर्दा राम्रो जग्गा चाहिँ गर्दा राम्रो। यो त पछाडिबाट होइन, हाइवे टच गरे पनि नगरे पनि यो जग्गा यो आफ्नै स्वरूप भयो, त्यो तल्लो हाइवे टचको हिसाब हुने भयो नि त। हाइवे टचै भए पनि आउने बाटो त त्यही भयो नि त फेरि, होइन र हाइवे टच भएपछि हामी हाइवेबाट बाटो निकालिहाल्छौँ, हाइवेबाट बाटो निकाल्दा नि भयो, निकालिन्छ नि त दादालाई। अँ त्यही हो, कहाँ यत्रो घुमिन्छ र बाबु, घुमिँदैन नि त, यो त बाटो हिँड्दैन नि है, पानी आउनु लाग्यो नगएको, पानी आए बसौँला नि त एकछिन, यहाँसम्म आइहाल्यो ल। काठमाडौँमा चाहिँ हामीले रिसोर्ट यता पऱ्यो, यतैबाट फर्किने ठाउँ थियो क्या, त्यो रिसोर्ट जाने थियो त होइन, यहाँ बाटो निकाल्यो भने यो जग्गालाई निकाले बाटो क्या, यो दिल्ली हेर्नुहोस् न, यो तल्लो जग्गा दिएर हिँड्छ जस्तो छ बाबु, होला कतापट्टि पऱ्यो खै त्यो रिसोर्ट त, माथि हो क्या, ए छलिसक्यो, ए नभए त्यहाँ यसो माथि पऱ्यो, ए नभए त्यहाँ गएर चिया खाएर आउनुहुन्थ्यो नि, चिया खानु जाउँ न माथिल्लोबाट, फेरि खोइ हामी हिँडेको जति जोस् सबै जग्गै हो होइन त, यसलाई बनाउँदाखेरि स्वर्ग हुन्छ, स्वर्ग हुने त्यो अहिले आर्थिक अभावको कारणले बनाउनु सहेर पनि हुन्छ, यहाँ सहेर पनि हुन्छ, पैसा नभएर राणाजी पनि थप्नै पऱ्यो, अँ को गर्यो भाइ, यहाँनिर चाहिँ बाटो पनि छ, अगाडि रिसोर्ट पनि छ, रिसोर्टमा ल समग्रमा हामीले अहिले हेरेको जग्गा यहाँबाट हेर्दा यस्तो देखिन्छ, माथि पर्खाल लगाएकोदेखि मुनि